जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नेपालगंज बागेश्वरी मंदिर यहाँ मंदिर स्थल में छठ पर्व देशभरी खासगरी तराई मधेश में मनाने पर्व थे अहिले चाहिँ देशभरी मनाई रहेको अवस्था छ। यो पर्वलाई कसरी मनाइन्छ र यो पर्व को महत्व के हो यो विषय सन्दर्भलाई जोड्दै हामीले आज घाटमै पुगेर यहाँ को स्थलगत विषय वस्तुलाई जानकारी गराउनका लागि हामीले प्रस्तुत भएका छौं। जिसो भनेको विशेष परिस्थिति र विशेष समयलाई र विशेष अवस्था हेर्दै हामीले सोलाई सुट गर्छौं। त्यसैगरी आज हामीसँग हुनुहुन्छ छठ समितिका तपाईको शुभ नाम के? राम इकबाल मण्डल। अनि यो पर्वको महत्व के हो? सबैभन्दा पहिला यो छठ पर्वको शुभ अवसरमा सबै सम्पूर्ण नेपालीहरु दिदी तथा दाजु भाइहरुलाई शुभकामना। अब यो छठ पर्व खास गरेर सूर्यको अर्घ अथवा सूर्यलाई सूर्यको उपासना हो र विभिन्न मनोकामनाहरु राखी पूरा पर्व पुरानो कालदेखि नै चाहिँ मनाउँदै आइराखेको सन्दर्भ छ। अब विभिन्न किंवदन्तीहरु छ यसमा द्वापर युगमा देखि लिएर अहिलेसम्म छ, तर खास रूपमा भन्ने हो भनेपछि सूर्यको उपासना हो र यो सूर्यको उपासना गरी मनाइन्छ। यो पर्व कति दिनसम्म मनाइन्छ? यो पर्व चार दिन देखि चाहिँ मनाइन्छ। यो पहिलो दिन नुहाई खाई भन्छ, नुहाई खाई भनेर भन्छ हैन, नुहाएर खाने चोखो खाने। अनि अर्को दिन त्यसको भोलिपल्ट खरना, व्रतालुहरू बिहानदेखि चाहिँ उपवास गर्छन् र साँझ खिरको प्रसाद चढाएर र खिर खाएर नै चाहिँ बस्छन् र भोलिपल्ट फेरि साँझको अर्घ हुन्छ, अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ र भोलिपल्ट बिहानको सूर्य उदाउँदो सूर्य जस्तो आज छ हैन, आजको दिन त्यस उदाउँदो सूर्यलाई अर्घ दिदै समापन हुन्छ र यसमा विभिन्न प्रकारका चाहिँ अर्घमा चाहिँ दिने प्रकारहरू छ। मुख्य रूपमा ठेकुवा, कसार, फलहरू जुन यो नयाँ फलहरू हुन्छन् त्यो फलहरू आदि, त्यसमा फेरि अदुवा, बेसार, त्यस्तै सकरखण्ड आदि कुराहरू राखेर अर्घ बनाइन्छ र त्यो अर्घ चाहिँ सूर्यलाई अर्पण गरिन्छ। कति वर्ष भयो यसको मूल मान्यताहरू? अब यसको कल्पना गर्यो मान्छेले भगवान्को बारेमा थाहा पायो, छठ माईको बारेमा। अब यो मैले जसरी द्वापर युगकैबाट भनिरहेको छु, द्वापर युगबाटै नै चलिआएको हो भनेर चाहिँ एउटा मान्यता छ र त्यो अब यो यति सालदेखि नै हो भनेर भन्न त गाह्रो छ, तर द्वापर युगदेखि चाहिँ चल्दै आएको छ र यो मैले जसरी भने खास गरेर कुष्ठरोग, पुत्र प्राप्ति आदि जस्तो रोग व्याधिहरूको चाहिँ निर्मूलका लागि चाहिँ सुख शान्तिको लागि गरिन्छ यो खास गरेर। यो पर्वमा आस्था बढ्दै गइरहेको छ हजुर, अनि देश विदेश आजको दिन आज तिन दिनदेखि अमेरिका, अस्ट्रेलिया लगायतका विश्वको हरेक कोनामा छठ पर्व मनाइरहेछन्। खास गरी यो पर्वको सुरुवात भन्छन् कि बिहारबाट सुरु भएको भन्छन् होइन, तर चाहिँ यो विश्वभरिमा मनाइरहेको पर्व होइन, यो अब कुनै न कुनै कुराको त उद्गम स्थल हुन्छ एउटा। हेर्नुहोस् अब हाम्रो हिन्दू धर्मको पनि कहीँ न कहीँ उद्गम स्थल होला होइन, त्यो उद्गम स्थल मिथिलाञ्चल हो, खास गरी मिथिलाञ्चल भनौँ अथवा यो पूर्वी बिहार भनौँ त्यहाँ मानिन्छ र नेपालमा हाम्रो मिथिला क्षेत्र जुन छ तराईको क्षेत्र त्यो क्षेत्रमा चाहिँ पूर्व क्षेत्रमा चाहिँ मनाउने गरिन्थ्यो, तर अब यसको विस्तारहरू यसको महत्त्वहरू बढ्दै गए, मान्छेहरू बुझ्दै गए, अब यसमा न क्षेत्रको न सीमाको न धर्मको पनि तपाईँको यसमा कुनै बन्धन छैन। हाम्रो कतिपय पूर्वतिर मैले देखाएको छु इस्लाम धर्म मान्नेहरूले पनि छठ मान्दै हुनुहुन्छ, उहाँहरूले पनि छठ पर्व
गर्नुहुन्छ। त्यसकारण धर्म भन्दा पनि माथि छ, यो क्षेत्र भन्दा पनि माथि छ। नेपालमा भन्ने हो भनेपछि त अब पहाड तराई अब सबै ठाउँमा भइराछ। समूहकै कुरा गर्ने हो भनेपछि पहाडी समूहका मान्छेहरू पनि गरिराख्नु भएको छ, तराई भेगमा बस्ने मान्छेहरू पनि गरिराख्नु भएको छ। अब त्यस्तै अब देशकै कुरा गर्ने हो भनेपछि तपाईँले अघि नै भनिहाल्नुभयो, विश्वको सम्पूर्ण ठाउँमा चाहिँ यो भइरहेछ, मान्नेहरू मानिरहेछन्। विदेशीहरू पनि आएर मैले त युट्युबमा हेरेँ, विदेशीहरूले पनि चाहिँ गरिराख्नु भएको छ। त्यसकारण अब यसको महत्त्व बढ्दै गइरहेछ, मान्छेहरू बुझ्दै गइरहेछ र यो सांस्कृतिक रूपमा पनि धार्मिक रूपमा पनि यसका महत्त्व बढ्दै गएको हुनाले अब यो एकै ठाउँमा नभएर विश्वभरि नै चाहिँ यो चाहिँ फैलिराखेको छ। तपाईँ के सन्देश दिन चाहनुहुन्छ छठ समितिको तर्फबाट? अब म छठ समितिको तर्फबाट यो सन्देश दिन चाहन्छु कि सबै चाहिँ सबैमा सुख शान्ति होस्, सबैले चाहिँ जुन मनोकामना राख्नु भएको छ सबैको पुरा होस्, सबै चाहिँ समृद्धि होस्, देशमा शान्ति रहोस्, संसारभरि नै शान्ति छाओस् होइन, र सबै मिलिजुली चाहिँ चाडपर्वलाई मनाऊ भने चाहिँ कामना। के छ भने यो प्रसाद खाइसकेपछि यो प्रसादको पनि ठुलो महत्त्व छ भन्छन्, यो के रहेछ? अब यो प्रसादले अब के हुन्छ, प्रसादको मुख्य कारण के हो भनेपछि तपाईँले मनोकामना पुरा गर्नुभयो, मान्छे आउँछन् होइन, अनि कुनै न कुनै कामना गरिकन आउँछन्, रोग पनि मुक्ति पाउँछन् भन्ने पनि मान्यता छ। हजुर, मैले अघि नै भने कुष्ठ रोगहरू भयो, चर्म रोगहरू भयो, त्यसको चाहिँ यसबाट चाहिँ मुक्ति हुन्छ भन्ने चाहिँ एउटा मान्यता छ। र जस्तो जस कसैको पुत्र प्राप्ति हुँदैन भनेपछि पुत्र प्राप्तिको लागि पनि यो व्रत गरिन्छ। कसैलाई कुनै रोग भयो, रोगबाट चाहिँ सन्चो होस् भनेर चाहिँ कामना गरे हुन्छ, त्यो रोगबाट पनि सन्चो हुन्छ भनेपछि गरे हुन्छ, आदि विभिन्न मनोकामना राखी चाहिँ गरिन्छ। धन्यवाद तपाईँलाई आफ्नो अमूल्य समय र छठ माईको बारेमा सबै जानकारी दिनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँहरूलाई पनि। यो चाहिँ संस्कृति, हाम्रो संस्कृतिलाई, हाम्रो यो धार्मिक कुराहरूलाई सबैतिर चाहिँ राखिदिनु भएकोमा, हामीलाई भन्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। धन्यवाद। दर्शकबिन, हामीसँग यो छठ समितिका व्यवस्थापक हुनुहुन्छ, उहाँसँग पनि यो व्यवस्थापनका पाठहरू र उहाँ कति वर्षदेखि यो समितिमा जुड्नु भएको छ त्यो विषयलाई जानकारीका लागि म उहाँलाई स्वागत छ तपाईँको। म बृजेश बहादुर सिंह, छठ पूजा समितिको सदस्य, यो प्रसाद वितरण र देखरेख समितिको म कार्य गरिरहेछु। यहाँ करिब करिब लगभग जुडेको 5-7 वर्ष भइसक्यो। यहाँ सब कुछ ठिक छ, तर श्रद्धालु र व्रतालुको लागि हामीहरू मिडिया मार्फत निरन्तर यसको आवाज उठाउँदै अब दिनदिनै यो नेपालगञ्ज रहेन, जनकपुर जस्तै सेकेन्ड नगरी भइसक्यो, बागेश्वरी नगरी भइसक्यो। अब यसको सम्बन्धित निकाय, सम्बन्धित प्रशासन र मिडिया मार्फत म के भन्न चाहन्छु कि हाम्रो व्रतालुहरूको लागि बहुत सानो ठाउँ छ। अब यो म सम्बन्धित निकायमा के भन्न चाहन्छु कि यो पुरा एक पार्ट बनाइदिने, व्रतालुहरूको लागि सुविधा होस्। सानो ठाउँमा यति थुप्रै व्रतालुलाई बहुत गाह्रो भइरहेछ, व्यवस्थापन गर्न हामीहरूलाई पनि गाह्रो भइरहेछ। यो गाह्रोलाई प्रशासनले ध्यान दिएमा हाम्रोहरूलाई भविष्यमा सजिलो हुन्छ। र यो प्रसादको कार्यक्रम सबै नेपालगञ्जवासीको सहयोगबाट प्रसादको कार्यक्रम चलिरहेछ, सबैको सहयोगमा यो आज हामीहरू यति थुप्रो कार्यक्रम गरिरहेछौँ। यसमा सबैको आफ्नो लगानी छ, हाम्रो कमिटीले सेवा जस्तै सेवकको रूपमा काम गरिरहेछ। हामीहरू त एउटा माको सेवक हो, बागेश्वरी मैयाको सेवक हो। यहाँ श्रद्धालु अनुमान त पोहोर साल अलिक कम थियो, यसपालि मेरो विचारमा 6-7 हजार भन्दा बढी श्रद्धालु आएछन्। यसपालि कन्ट्रोल गर्न अलिक गाह्रो भयो। अब बाँकेमा एउटा नेपालगञ्ज यो मनाइन्छ, बाँकेमा एउटा डुल्वा गाउँपालिकामा अहिरापुर पनि मनाउँछ त्यहाँ, तर अब यो वहाँ उता हामीहरू त गए छैन, तर यहाँ हामीहरू हेरिछौँ, यो बहुत भव्य सभ्य तरिकाबाट हाम्रो आउने श्रद्धालुहरू पनि बहुत सभ्यताबाट हाम्रो आउँछन्, मेला देख्छन्, यो कार्यक्रममा सहभागी हुन्छन्, और सबैको सहयोगबाट यो सुचारू रूपबाट चलिरहेछ। तपाईँहरूसँग म के भन्न चाहन्छु, हाम्रो आवाज जोरदार आवाज उठा प्रशासन, तपाईँ हामीहरू हरेक वर्ष तपाईँहरूको यो कार्यक्रममा म स्वयं आउँछु, हजुर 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 यो यो व्यवस्थापनका पाटोहरू हामी प्रत्येक वर्ष उठाइरहेछौँ, तर किन सुनवाई भइरहेछ? अब यो के हो, प्रशासन किन मौन छ जबकि सबै ठाउँमा सब लगानी भइरहेछ? हाम्रो नेपालगञ्ज किन सुतेछ? यसको लागि सम्बन्धित निकाय मिडिया देशको प्रथम अङ्गमा हामीहरू मानिरहेछौँ,
देश में कुनै पनि चीज जानकारी को लागि विश्वभरि यो मीडिया मार्फत हुन्छ। म मीडियालाई धन्यवाद दिन चाहन्छु हाम्रो लागि यो कार्यक्रम को लागि जुन आवाज उठाइरहनु भएको छ। निरन्तर जबसम्म हाम्रो कार्य पूरा हुँदैन तबसम्म म मीडियासँग अनुरोध गर्दै जान्छु कि मेरो हमेशा सहयोग गर्दै जानु। अन्तमा तपाईहरुलाई म विशेष धन्यवाद दिन्छु कि हाम्रो कार्यक्रमलाई हाइलाइट गर्नुभएको छ। एकदम सुचारू रूप सञ्चालन भएको कार्यक्रम तपाईहरु मीडियामा देखाउनु भएको छ। यसको लागि मीडियालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। छत कमिटी तर्फबाट धन्यवाद छ। तपाईले आफ्नो अमूल्य समय दिनुभयो र यो छठ विषय र व्यवस्थापनका बारेमा बताउनुभयो, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद दर्शकबिन। आज हामीले यहाँ छठमा आएको दृश्यहरू तपाईँलाई तपाईँहरूको माझमा राख्दैछौँ। यो दृश्यलाई पनि हेर्नुहोस्। यहाँका श्रद्धालुहरूको आस्थाको केन्द्रहरू नेपालगञ्जको बागेश्वरी मन्दिरको पार्कमा चाहिँ छठ माईको पूजा गर्ने प्रक्रिया र विधिहरू र घाटमा अर्घ दिने त्यो दृश्यलाई पनि हामीले तपाईँको माझमा राख्दैछौँ। धन्यवाद। यो आफ्नो आफ्नो सोच हो। यो छठ माताको व्रत भनेको धेरै ठुलो चिज हो। हामी मनमा सोचेर बसेको चिजलाई पुरा हुन्छ, अनि मैले सोचेको चिज पुरा भएको र म व्रत बसेको। कति वर्षदेखि व्रत बस्छ? मेरो पहिलोचोटि हो, पहिलोचोटि बागेश्वरी धाम छ। यहाँ चाहिँ भिड धेरै नै छ। कतिको अप्ठ्यारो छ यहाँ चाहिँ पूजा? केही पनि अप्ठ्यारो छैन, एकदम रमाइलो छ, एकदम राम्रो छ पूजा गर्नमा। हामीलाई केही पनि अप्ठ्यारो छैन, एकदम राम्रो पूजा गरेको हामी। परिचय, सुधा तिवारी हो मेरो नाम। मेरो घर नेपालगञ्ज डिएसपी रोड हो। जुन छठ पर्व छ यो चाहिँ के छ आस्था, यसो कसरी मनाउनुहुन्छ विशेष गरी? अब यो छठ पर्व मतलब व्रत बसेर होइन, तिन दिनकै व्रत हुन्छ। यो तिन दिन व्रत बस्छन्, अनि फेरि साँझतिर भगवान् के भन्छन् छठ माताको पूजा, जब चन्द्रमा भगवान् त्यो आस्त हुन्छन् त्यतिखेर ले अर्घ दिएर पूजा गर्छन्। त्यसपछि भोलि बिहान पनि मान्छेले यस्तो श्रद्धालुहरू यत्रो आउँछन्, भिड हुन्छ, सब आफ्नो पूजापाठ धेरै मतलब गर्छन्। बिहान पनि आउँछन्, त्यो सूर्य भगवान् निकाल्दै अर्घ दिन्छन्, भगवान्को सबै कुरा मतलब आफ्नो बनाउँछन्। भगवान्को लागि यत्रो मतलब ठोकुवा हुन्छ होइन, अनि उखु सबै कुरा बनाएर आफ्नो जति हुन्छ भगवान्को श्रद्धामा सब ल्याएर भगवान्लाई चढाउँछन्, पूजा पाठ गर्छन्, सजी धजी गिना सा मतलब महिलाहरू सबै आउँछन्। आफ्नो यसको मान्यता आफ्नो भगवान् छठ मातासित जो मतलब आफ्नो इच्छा हुन्छ, मनोकामना पूर्ण हुन्छ, भगवान्ले पूरा गर्छन् उनको छठ माताले। माता रानी मेरो यो पुण्य होस् भनेर, अनि सफल होस् मेरो भगवान्ले यो सबै कुरा मतलब
अनि सबैको छठी माताले मतलब बागेश्वरी माताले पनि विसर्जन गर्ने हो कि के हो खासमा यो पूजा चाहिँ यो माताजीको अर्घ्य दिएर माताजीको सबै विसर्जन गरेर पूजा पाठ गरेर आफ्नो आफ्नो घर गायन प्रसादहरू दिन्छन् श्रद्धालुहरू सबै हुन्छन् बागेश्वरी माता त्यस्तै छठी माता हुन् सबैको कल्याण गरिरहेछन् रक्षा गरेछन् माता रानी सब आफ्नो त्यहीमा सब अब भिड भइरहेछ त माताको अप्ठ्यारो छ यहाँ चाहिँ पूजा पाठ गर्न भनौँ न विसर्जन गर्न या जल चढाउन जल चढाउन त्यही हो अरू त ठिक छ तर यहाँ अलि यो सानो ठाउँ भएर पनि अलिकति पूजा गर्दा अलि अप्ठ्यारो भयो यति ठुलो ठाउँ चाहियो यसको लागि त्यति हो ठाउँ अलि पुगेन थोरै भयो मान्छे अलि धेरै आउँछन् श्रद्धालुले यसको भव्य पूजा हुन्छ वर्षमा एकैचोटि हो त्यसपछि जो पनि सुनेर आउँछ यो ठाउँमा पूजापाठ गर्नलाई भगवान्ले छठी माता सबैको व्रत सफल गर्छन् राम्रो हुन्छ त्यसैको लागि सबै धेरै मान्छे आउँछन् आफ्नो कमसेकम जो व्रत गर्न सकिरहे छैन भने उनलाई दर्शनै गरौँ भनेर प्रसाद खुवाउँ भनेर त्यसको लागि आउँछन् छठी माताले सबैको रक्षा गरेछन् माता रानी साँगुरो भएको अवस्था छ सरकार निकाय सरकारवाला निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ भन्न चाहन्छु यो सबैलाई अलिकति ध्यान जाओस् यो सबै अलिकति राम्रो होस् झनै मतलब यो राम्रो यसको ऊ गर्नु पर्यो कि पूजा गर्न एकदमै सजिलो तरिकाले श्रद्धालुले पूजा गरौँ यो मन्दिरमा आएर अलिकति अप्ठ्यारो भइरहेछ यहाँनिर यो सबै अलिकति राम्रो गराउनु पर्यो वरिपरि सब आफ्नो अलिकति मिलाएर चारैतिर गेट वोट बनाइदिने आफ्नो यतिको यो जति छ यो अलिकति यो छ राम्रो छैन त्यसको यसको मेन्टेन अलिकति राम्रो गर्नु पर्यो सरकारले अलिकति ध्यान दिनु पर्यो श्रद्धालु भक्तहरू धेरै आउँछन् यो ठाउँमा काम राम्रो होस् भनेर छठी माताको पूजा यति भयङ्कर हुन्छ भव्य पूजा दूर बाटे छठ घाट उठाई के दौरावा बड़ा याद आवे आजु घर परिवरवा दूर बाटे छठ घाट उठाई के दौरावा बड़ा याद आवे आजु घर परिवरवा सोची सोची भर आवे अखियान हो आवे घटुरा के रात आवे ठेकुरा के रात घरवा ता खटवा सजावती डोमिन के घरवा से सुपली लियावती राहती जे घरवा ता खटवा सजावती डोमिन के घरवा से सुपली लियावती जाके केली आइल होई दियावान हो कसैली पनवा के पार कसैली पनवा के पार नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै